आएर बोल्दा नबोल्ने के हेलो कति बोलिरहेको तिमी अब काममा बिजी छौ कहाँ बोल्न पाइन्छ त उनीहरू हेलो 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 अब युट्युबमा धन्यवाद छ ट्याग मिलाएर लाइभ सो लाइभ हो धन्यवाद हेलो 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 धन्यवाद छ नृत्य कलाकार बहिनीहरूलाई एकदमै मिठो नृत्य प्रस्तुत गरेर हामीलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो र यो गीतलाई भर्खरैको नृत्यलाई प्रभावित भएर मङ्गल नेशनल अर्गनाइजेसन जिल्ला सभाको गरिएका सदस्य सूर्य कुमार गुरुङज्यू यानी कि उत्तमबाट रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म मुरी धन्यवाद दिन चाहन्छु र सम्पूर्णले ताली बजेर 500 रुपियाँको सम्मान गरिदिन उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले कति पनि ढिलाइ नगरिकन फेरि मन्तव्यकै क्रमलाई जोड्न चाहे। अबको मन्तव्यको पालो आएको छ। मङ्गल नेशनल अर्गनाइजेसन केन्द्रीय सभाका महिला सदस्य चन्द्रकुमारी गुरुङज्यूलाई म आफ्नो 2-4 शब्द सान्दर्भिक भनाइहरू राखिदिन भन्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नगरसभा, जिल्ला सभा, नगरसभा, वडा सभाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सदस्यज्यूहरू, साथै आजका हाम्रा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनुको निमित्त यहाँ उपस्थित हुनुभएका आदरणीय मङ्गल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभा काठमाडौँको तर्फबाट यहाँहरूलाई मङ्गल मायाले भरिएको क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल। आज 27 जुलाई मङ्गल नेशनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 50औं जन्म दिवसमा देश तथा विदेशमा छरिएर रहेका मूलवासी मङ्गलहरूले भव्य
र यहाँ उपस्थित हुनुभएका नारी दिदीबहिनीहरूलाई पनि म के भन्न आह्वान गर्न चाहन्छु भने हामी नारी दिदीबहिनीहरू घरायसी काम चुलो चौकामा मात्र सीमित नराखेर राजनीतिक चेतन हुन पनि अत्यन्तै जरुरी छ र हामीले पनि पुरुष समान अधिकार पाउन पुरुष समान हुन हामी पनि जरुरी छ भन्दै समयको पाबन्दीलाई पनि मध्यनजर राख्दै केन्द्र सरकारका अग्रदायीहरू हुनुहुन्छ उहाँहरूबाट यहाँहरूले आज धेरै कुराहरू बुझेर जानुहुनेछ र गाउँघर कुना कन्दारामा सुतिरहेको मूलवासी मङ्गोलहरूलाई भ्युजाउँदै हिँड्नुहुन्छ भन्ने मलाई आशा बसा म पनि यहाँहरूमा आज बिदा हुन चाहे हस् त जय मङ्गल। धन्यवाद छ केन्द्रीय सभाका महिला सदस्य साझा कुमारी गुरुङज्यू एकदमै मिठो छोटो आफ्नो भनाइ राखिदिनु भएकोमा म फेरि धन्यवाद दिन चाहन्छु। नेग्रोहरूलाई जसरी थिचोमिचोमा पारेको थियो यानि कि अफ्रिकाका हप्सी नेग्रोहरूलाई आर्यन गोराहरूले जसरी थिचोमिचोमा पारेको थियो त्यसको विरुद्धमा रङ्गभेद नीतिमा लड्ने व्यक्ति नेल्सन मण्डेला थियो भने त्यस्तै गरी नेपालमा जसरी वर्णभेद नीतिको लागि वर्णभेद नीतिमा पारेर हामीलाई नेपालका आर्यन शासक वर्गहरूले हामीलाई जसरी यहाँका चिम्से र छेप्चे 80% मूलवासी मङ्गोलहरूलाई हामीलाई जसरी थिचोमिचोमा पारेका थिए यसको लागि आवाज उठाउने एकदमै 80% मूलवासी मङ्गोलको लागि आवाज उठाउने लोकतन्त्रवादी एउटै मात्रै व्यक्ति हुन् उहाँ हुनुहुन्छ डाक्टर गोपाल गुरुङज्यू भन्ने र उहाँले आफ्नो मन्तव्य राख्नु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै अब मैले फेरि अर्को वक्तालाई म मन्तव्यलाई जोड्न चाहे मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य आजको यस डाक्टर गोपाल गुरुङज्यूको जन्म दिवसको आजको यस कार्यक्रमका विशिष्ट अतिथि शिवजी गुरुङजीलाई म आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मङ्गोल मित्रहरूलाई म एकदमै नाच्ने र बसिदिनहरूको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु किनकि यो समय भनेको मानव छरेर मोरी उब्जाउने समयमा पनि तपाईहरु आफ्नो समय लिएर आउनु भएको छ त्यसैले गर्दा हामी एकदमै खुसी छौँ र पनि नाच्ने र बसिदिनहरूको लागि म हार्दिक अनुरोध गर्दछु किनभने हाम्रो अब यस कार्यक्रम अन्तिम चरणमा गएको कुरा पनि म तपाईँहरुमा घोषणा गर्न चाहन्छु। हस् धन्यवाद कार्यक्रम सञ्चालक जिल्ला सभा उपसमितिका सदस्य सभापति मगर भाइलाई एउटाले लेख्नु भएको छ हाम्रो डाक्टर गोपाल गुरुङज्यूले तपाईहरुले याद गर्नुभएको छ होला मेरो प्रत्येक भेटलाई विदाईको भेट सम्झिनु मेरो प्रत्येक भेटलाई सम्झनाको विदाई सम्झिनु भनेर उहाँले यसरी लेख्नु भएको छ किनभने गोपाल गुरुङ जस्तो व्यक्ति विश्वमा 1000 र 500 वर्ष लाग्छ यस्तो व्यक्ति जन्मिनु यो एकदम हाम्रो सौभाग्यशाली हो। भाषण ठुलो होइन उहाँले कसरी यो मुद्दा उठाउनु भयो त उहाँको सरस्वती म उहाँको जुन गरेको कुराहरू म तपाईहरुलाई म सुनाउन गइरहेको छु। जब महेन्द्र राजा झापागौरीगञ्जमा 2019 सालमा सहरी हुँदाखेरि त्यो बेलामा बोल्न नपाउने पञ्चायतीको शासन थियो अनि जब
जाँदाखेरि बाहुन क्षेत्री पिएहरू सचिवहरूले तपाईँको टोपी छैन, तपाईँ कसरी तपाईँ भेट्न सक्नुहुन्छ भनेर लास्टमा उहाँलाई चाहिँ भेट गरिदिनु भयो रहेछ। अनि त्यही सचिवको टोपी दिएर उहाँले चाहिँ त्यो भेट गरिदिनु भएको छ। अनि उनले चाहिँ त्यो भेट गर्दाखेरि उहाँले एकदम त्यो झुकेर गर्नु भएन। उहाँले चाहिँ यसरी जय मङ्गल महाराजजी, तपाईँ पनि भारतबाट नेपाल आएको, बाहुन क्षेत्री पनि भारतबाटै आएको, यो देश त 80% हिन्दू मूलवासी मङ्गोलको हो। तपाईँले नेपालमा अब लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार तपाईँले संस्थागत गर्दै अगाडि जानुपर्छ। भोलि धेरै ठुलो समस्या हुन्छ यो देशमा भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरो गर्नुहुँदा 45 मिनट कुरो गर्नुभएको रहेछ। अनि पञ्चायतीको व्यवस्था थियो। महेन्द्र राजाले के सोच्यो भने अब देश विकास गर्न पर्यो। भोलि आउने दिनहरूमा अब यो देशमा रोजगारी चाहिँ भएन भने अप्ठ्यारो हुन्छ भनेर उसले चाहिँ जनताको के राय छ भनेर उहाँ त्यो जाँदाखेरि उहाँसँग त्यो गौरीगञ्ज झापामा भेट भएछ। अनि भेट भएपछि अनि 45 मिनट कुरा गर्दाखेरि उहाँले चाहिँ 5वटा सिगरेट थिली पिउनु भएको रहेछ राजा महेन्द्रले। ओहो, यस्तो भर्खरको 22-23 वर्षको उमेरको केटाले मलाई यसरी सम्झाएको भनेर उहाँलाई चाहिँ काठमाडौँ बोलाउनु भएछ। काठमाडौँ बोलाएपछि उहाँ सोल्टी होटलको म्यानेजर बस्नु भएको रहेछ। अनि बाहुन क्षेत्री धसला अब त्यसरी हुँदैन भाइ, अब यो मङ्गोलको कुरा आयो, देश त उनीहरूकै हो भनेपछि तुरुन्तै 19 सालमा हिन्दू राष्ट्र कायम गरेछ। 20 सालमा विदेशबाट आएको मान्छेले नागरिक पाएछ। 21 सालमा भूमिसूत्र मन्त्रालय र 22 सालमा भूमिसूत्र ऐन बनाएर अहिलेको 2 चुच्चे झन्डा राष्ट्रिय झन्डालाई खडा गएपछि उनीहरू मजबुत भएछ। अनि जब उहाँ यसरी भेटेपछि उहाँले त्यो कुरा मजबुत गरेपछि उनीहरूले के गरेछ भने अब बाहुन क्षेत्री एकदम मजबुत भयो। यो देशको चाहिँ अब विदेशबाट आएको मान्छेले नागरिक पायो। नागरिक पाएपछि यहाँको जमिन उनले नाप्न पायो। 60% जमिन उनीहरूले चाहिँ त्यो हाम्रो भूमि लुटिएको छ। अनि त्यसरी गर्दाखेरि फेरि 26 सालमा उहाँ भेट्नु भएछ। होइन महाराज, तपाईँले त धेरै ठुलो गल्ती गर्नुभयो है। यो गल्ती गरेकोमा म तपाईँको सोल्टी होटलको म्यानेजर बस्दैन भनेपछि उहाँले चाहिँ त्यसपछि त्यो महेन्द्र राजालाई 28 सालमा भरतपुरमा आफ्नो कालगतीले मरेको छैन अहिलेसम्म राजाहरू, बाहुन क्षेत्रीको षड्यन्त्रले उसलाई मार्दैछ। अब उसको जेठी श्रीमती सीता गुरुङ थियो, तपाईँको ओखलढुङ्गाको रुम्जाटारको, त्यो पहिले बिहा गरेर रविन्द्र शाह थियो। त्यसको रविन्द्र शाहलाई राजा बनाउनु पर्ने थियो, तर रविन्द्रभन्दा 5 वर्ष पछाडि जन्मेको वीरेन्द्रलाई बाहुन क्षेत्रीले, किनभने यो त नेपालकै मङ्गोलको चेलीबाट निस्केको, अब यो त नेपालकै मङ्गोलहरूले यो कुरो चाहिँ अब उजागर गर्छ भनेर उसलाई राजा नबनाइकन वीरेन्द्रलाई राजा बनाइदिएछ। अनि वीरेन्द्र जब राजा बनेपछि फेरि दरबारमा वीरेन्द्रले गोपाल दाईलाई बोलाउनु भएछ। 1 घन्टा कुरा गर्नुभएछ। होइन गोपाल दाई, भन्नुहोस् तपाईँको राय के छ भन्दाखेरि, होइन महाराजजी, मैले तपाईँको बाबालाई बेसी सम्झाएको थियो, तर त्यो कुरो तपाईँको बाबाले मान्नु भएन। उल्टै तपाईँको बाबाले चाहिँ विदेशबाट आएको मान्छेलाई नागरिक दियो, हिन्दू राष्ट्र बनायो, भूमिसूत्र मन्त्रालय बनायो, हाम्रो जमिन नाप्यो, अहिलेको 2 चुच्चे राष्ट्रिय झन्डा पनि राष्ट्रिय झन्डा बनायो। यो राष्ट्रिय झन्डा भनेको विश्व हिन्दू महासङ्घको झन्डा हो। तपाईँहरूले यो धेरै गर्नुपर्छ। मैले तपाईँहरूसँग यो कुरो गरेँ भने मलाई 3-4 घन्टा लाग्छ, तर म सर्टकट जाँदैछु। उहाँलाई चाहिँ पश्चिममा कसरी भित्रायो भन्ने त्यो कुरो पनि म बताउँदै जान्छु। अनि जब वीरेन्द्र राजा 1 घन्टा कुरा गरेपछि, होइन तपाईँले छोडिदिनुहोस् गुरुङजी, तपाईँले यो तपाईँको मङ्गोलको आवाज तपाईँको मान्छेले कुरो बुझे छैन, बरु मेरो राजाको ठेगाना तपाईँले मलाई 2 दिन मन्जिल घर र काठमाडौँमा तपाईँको छोराछोरीलाई युके, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जहाँ जहाँ पढाउँछु म त्यहाँ पढाउँछु भनेपछि
भनेपछि हुँदैन महाराज, म यो पद पैसा लोभले म आएको होइन। मेरो बहुसङ्ख्या 80% हिन्दू मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्नलाई मैले यो आवाज उठाएको। मलाई तपाईँको त्यो आलिशान महल, तपाईँको पैसा मलाई चाहिएन भनेपछि उहाँले 36 सालमा पुलचोकमा तपाईँको पत्रकार सम्मेलन गरेर उहाँले वैधानिक गर्नुभयो। हामी यो देशको मूलवासी हो भनेर उहाँले चाहिँ जब पुलचोकमा उसले अधिवेशन गर्नुभयो, त्यसपछि उहाँले नेपाली राजनीति आलेखा सच्चाइ यो किताब लेख्नुभयो। उहाँले 2028 सालबाट उहाँले न्यू लाइट साप्ताहिक पत्र लेख्नुभयो। शेष यात्रा, शेष कविता, यस्तो त धेरै लेखेछ। उहाँ चाहिँ मराठी भाषा, इङ्ग्लिस, हिन्दी, नेपाली 4-5वटा भाषाको ज्ञान हुनुहुन्छ उहाँ। अनि जब उहाँ यसरी यो लेखेपछि अनि यो लेख्दै गएपछि 2040 सालतिर थन्डरबोल्टको पत्रिका पनि उहाँले चाहिँ खोलेछ। अनि यो फोटोकपीको आधारमा उहाँलाई जेल चलन गरेको। तपाईँहरूले बुझ्नुपर्छ यो इतिहास, भाषण ठुलो कुरो होइन, उहाँले गरेको कामहरू। अनि उहाँलाई चाहिँ जेल हालिदिएछ फोटोकपीको आधारमा। 2044 साल तपाईँको श्रावण 26 गते पक्रेर जेल हालेछ। अनि जेलमा बसेपछि के भएछ, भेट्न जाने आफन्तले के भन्नुभएछ, अब बाहुनक्षेत्र राजाले मलाई मार्छ, जे जस्तो भए पनि यो किताब इङ्ग्लिस भर्जनमा छापेर अन्तर्राष्ट्रियमा इन्टरनेसनल पेन भनेको तपाईँको अन्तर्राष्ट्रिय मानवाधिकार ह्युमन राइट्समा अनि तपाईँको ILO त्यो ठुल्ठुलो संस्थामा यो किताब इङ्ग्लिसमा पठाइदिएछ। अनि यो किताब पठाएपछि विश्वले अनुसन्धान गरेछ। बेलायतमा तपाईँको 46 साल 1990 साल विश्वको बुद्धिजीवी र बुद्धिमान बसेर यो किताबको अनुसन्धान भएछ। 10 to 4 बजे बिहानदेखि 3 दिन। किन यो गोपाल गुरुङले यस्तो किताब लेखेछ नेपालमा? हिजो 1495 मा 1559 मा बाहुन क्षेत्रीय राजाहरू भित्रिएको के कारणले यो किताब लेखेछ? यो किताबको चाहिँ त्यहाँ विश्लेषण भएछ। अनि त्यहाँ यो किताबको विश्लेषण गर्दाखेरि नेल्सन मण्डेलाले पनि आफ्नो भूमि र अस्तित्व खोज्दाखेरि उसलाई 27 वर्ष जेल हालेको रहेछ भनेर त्यहाँ प्रुफ भयो। त्यो प्रमाण भेटेपछि गोपाल गुरुङले पनि आफ्नो भूमि र अस्तित्व माग्दाखेरि उसलाई जेल हालेको रहेछ भनेर त्यो 3 दिनको कन्फरेन्सले गर्दाखेरि नेल्सन मण्डेलालाई आफ्नो भूमि र अस्तित्व दियो। नेपालमा बहुदल दियो। हेर्नुहोस् 2046 सालमा मान्छेले भन्छ नि बहुदल त्यो बाहुन क्षेत्रीले चाहेर ल्याएको होइन। यो हाम्रो युग पुरुष आमा डाक्टर गोपाल गुरुङ लोकतन्त्रवादी, विश्वले नम्बर 1 मा पोलिटिकलमा आउँछ उहाँ। त्यो उहाँ चाहिँ त्यो 3 दिनको कन्फरेन्सले फुकुवा भयो। अनि फुकुवा भएपछि त्यसपछि नेपालमा बहुदल दियो, नेल्सन मण्डेलालाई अस्तित्व फिर्ता दियो। अनि सबै दल त्यहाँ खोज्न अनुमति भयो। तर गोपाल गुरुङलाई के भन्यो फेरि, तपाईँको मङ्गोल मूलवासीको शब्द हटाउनुहोस्, तपाईँले चाहिँ दर्ता दिन्छ। तर यहाँ विश्व हिन्दू महासङ्घको शिवसेना, बजरङ्ग दल हरेक पार्टीकोले यहाँ जम्मै अब किनभने मङ्गोल एकत्रित हुन्छ भनेपछि त्यो भएपछि उसलाई दर्ता दिएन। अनि उसले आधी घन्टा नै भाषण गरेछ निर्वाचन आयोगको सामने। अनि भाषण गरेपछि अन्तर्राष्ट्रिय पत्रकारले फेरि उहाँलाई छोपेछ। ओहो, अझै पनि यस्तो छ नेपालमा भनेर उहाँले सङ्घर्ष गर्दै गयो। यही किताबले चाहिँ एकदम गोरेबहादुर खपाङ्गेले पढेर बाहुनलाई मैले 2500 को जुत्ता यसरी ढोक्न लगाउँछु भनेर यसरी जुत्ता देखाउँदो रहेछ। तर जब ऊ जेल परेपछि डराएर ऊ राजाले किनिदिएछ। बाहुनलाई मात्रै गाली दिने, क्षेत्री त राजा। अनि त्यो कारणले उनीलाई त्यो समस्या भएपछि जब जेलबाट निस्केपछि ठिक छ मेरो कमसेकम मेरो बजाइले त बौद्ध लाग्यो भनेपछि उसले चाहिँ गोरेबहादुर खपाङ्गेले भनेछ, हेर्नुहोस् भाइ, तिम्रो दर्शन भिजन छैन भने पार्टी नगरौँ, बाहुनले मार्छ भनेर चाहिँ उहाँलाई भनेछ। अनि त्यो कुरा चाहिँ कहाँ दाइ त्यत्रो सेना प्रहरी जम्मै उसको हातमा छ, तपाईँले राजा फाल्ने कुरो
बरु तपाईँलाई राष्ट्रपति बन्नुहोस्, म बन्दैन, तपाईँ बन्नुहोस् भन्दाखेरि त्यस्तो असम्भव कुरा नगर भनेपछि अनि उहाँले सङ्घर्ष गरेको लास्टमा 2051 साल मङ्सिर 29 गते 2052 सालमा मङ्सिर 29 गते 51 सालमा आदिवासी घोषणा गर्यो एमाले अनि 52 साल मङ्सिर 29 गते उहाँलाई फेरि एकदम प्रश्न सम्झाएर वीरेन्द्र राजाले सम्झायो, अब तपाईँ नै सर्वेसर्व हो, नेपालको महाराजी, तपाईँले नेपालमा लोकतन्त्र धर्मनीति प्रान्तीय सरकार गर्नुपर्छ है भन्दाखेरि त्यो चिठीको जवाब प्रचण्ड र बाबुरामले घुमारिदिएछ। हिजो महाभारतदेखि तपाईँहरूभन्दा हामी एक कदम अगाडि छ, तपाईँ चुप लाग्नु गोपाल दाई, नेपालमा लोकतन्त्र धर्मनीति हामी ल्याउँछौँ भनेर माओवादी खोलेको भनेको गोपाल गुरुङले यो कुरा झापा र इलामबाट सुरु गरेको थियो। अब चाहिँ नेपाल उनीहरू गयो हो, अब छिट्टै चाहिँ लिन्छ भनेर वीरेन्द्रले हतियार दिएर पश्चिमको खास गरी त्यो सोझा लाटा मगरहरूलाई हतियार दिएर दिनमा म सेना प्रहरी पठाएर दुःख दिन्छु, राति तैँले दुःख दिएर यसलाई मार्ने भनेर खुद बाबुरामले नै भनिरहेको छ। यहाँ नेपालमा गुरु मगरलाई मार्नलाई प्लानिङ बनाएकै हो, तर नसकेर अहिले चाहिँ यहाँ छोडेको भनेर चाहिँ उसले भनिरहेको छ सामाजिक सञ्जालमा। त्यसमा भएपछि जब जनयुद्ध सुरु गर्यो उहाँले 52 सालबाट, अनि उहाँले चाहिँ अन्तर्राष्ट्रियमा जानुभयो, केस हालिदियो, अनि 2055 सालमा उसले भूमिगतको रूपमा अधिवेशन गर्यो इलामको लानाबारीमा। तपाईँको त्यो अधिवेशनमा उहाँले के भन्नुभएको छ भने पश्चिमको खास गरी गुरु मगरले यो मेरो भिजन 15-20 वर्षपछि मात्र बुझ्छ भनेर उहाँले त्यसो भन्नुभएको छ। अनि त्यसो भनेपछि उहाँले अब हुन पनि त्यतिखेर 2055 सालमा पहिलो अधिवेशनमा बुटोलबाट 13 जना गएको रहेछ। त्यो 13 जनामा अहिले जयकुटीको शेरबहादुर गुरुङ हुनुहुन्छ, विनोद गुरुङ भन्ने भैरवलाई अस्ति हामी भेट्नुभयो, अनि उहाँहरू जाँदाखेरि त्यो 13 जनाले काम गर्न नसकेको रहेछ। अनि त्यसरी चाहिँ 55 सालमा 2047 को संविधान भनेको नेपाली काङ्ग्रेसको, बाम छित्रीको र दरबारियाको कागजको कष्ट हो, कम्युनिस्टको दरबारिया बाम छित्रीको खास यो कष्ट संविधान हो भनेर उहाँले चाहिँ प्रश्न लेख्नु भएको छ। अनि 2058मा रूपन्दी र सरीकोटमा संविधान जलाइदियो, अनि त्यो संविधान खत्म भएको। जब उहाँलाई त्यतिखेर अनुसन्धान गर्दाखेरि अन्तर्राष्ट्रियको सुजन आई हेगर पनि आउनुभएको रहेछ। अनि गोपाल गुरुङले जम्मै कुरो बताउँदाखेरि उहाँले पुरै नेपालको इतिहासको बारेमा यस्तो हो यस्तो भनेर अनि त्यसले चाहिँ त्यो प्रतिवेदनहरू दिँदै जाँदाखेरि त्यसपछि राजा वीरेन्द्र नै माओवादी सञ्चालन गरेको रहेछ भन्ने प्रश्न थाहा पाएपछि अनि त्यो राजदरबारको हत्याकाण्ड एकदम गहिरो तरिकाले चाहिँ त्यहाँ भएको छ। अनि त्यसरी चाहिँ उहाँले अन्तर्राष्ट्रिय केस 60 सालमा जित्नुभयो। 60 सालमा जितेपछि उहाँले अन्तर्राष्ट्रियबाट लो गोपालजी अब तपाईँको देश हो, तपाईँको जनतालाई जति छिटो तपाईँले सम्झाउन सक्नुहुन्छ तपाईँलाई हामी फिर्ता दिन्छौँ भनेर उहाँलाई त्यसो गर्नुभयो रहेछ। अनि उहाँले त्यो 61मा अधिवेशन गर्नुभएको छ। उहाँले तपाईँले त्यो 61 सालमा उहाँले नेपालमा लोकतन्त्र धर्मनीति प्रान्तीय सरकार हुनुपर्छ भनेर त्यो दोस्रो राष्ट्रिय महाधिवेशन त्यो पारित गरेछ। अनि त्यो पारित भएपछि तपाईँको अन्तरिम संविधान बनाउनलाई जुन किसिमको 12 बुँदे सम्झौता भयो दिल्लीमा, अनि त्यसपछि नेपालमा आएर अन्तरिम संविधान बनायो, अनि राजालाई फाल्यो, अनि लोकतन्त्र धर्मनीति प्रान्तीय सरकार त्यो अन्तरिम संविधानले हस्तगत गर्यो। अनि त्यसपछि तेस्रो महाधिवेशन भयो तपाईँको 2066 साल। के भनेछ भने ज्ञानेन्द्र राजा भनेको अप्टु पासो हो,
उसको चाहिँ 8वटा मुख छ। अब यो देशमा राजा चाहिन्न भनेर चाहिँ उहाँले त्यो अधिवेशन गरेपछि राजकोटी 64 साल 65 सालमा राजा नै दरबारबाट चाहिँ उसलाई आउट गरिदियो। त्यसपछि चौथो राष्ट्रिय महाधिवेशन हो। अब उनीहरूले चाहिँ अन्तिम संविधान त बनायो, तर पहिलो संविधान सभाको चुनाव गर्नुपर्ने थियो र लोकतन्त्र धर्मले प्रान्तीयलाई चाहिँ संस्थागत गर्नुपर्ने थियो, तर त्यो गर्न सकेन उनीहरूले। अनि जब 2061 सालमा तपाईँको चौथो राष्ट्रिय महाधिवेशन भयो, पुसको 15-16 साल गते, त्यतिखेर हामी भूतपूर्वबाट 13 जनै गएको। जसरी पहिलो अधिवेशनमा 55 सालमा 13 जना गएको, हामी 13 जना गएको। हामी जब हामी बिहान तपाईँको पुसको 14 गते हामी यहाँ बिहान बस चढेर गएको। अनि त्यो साँझ पुग्यो, अनि त्यो अधिवेशनले चाहिँ के गर्यो? लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार पहिलो संविधान सभामा प्रस्तावनमा राख्नुपर्छ भनेर त्यो अधिवेशनले तयार गर्यो। अनि त्यो तयार गरेपछि छेत्रीले संविधान बनाउनु पर्यो। अनि हामी त्यो 13 जनामा गएको। त्यसमा अहिले काम गरेको भनेको टोटल हामी 5-6 जना छ। यहाँ हाम्रो खिलबहादुर घा भाइ पनि छ, उहाँ, म, अनि अहिलेको मूल सचिव कल्पना थापा मगर र मङ्गोलबा, उहाँ हामी चाहिँ गएको। अहिले हामी 5-6 जनै छ काम गर्ने, बाँकी चाहिँ हराएको। अब हामीले चाहिँ गोपाल गुरुङलाई भित्राउनु पर्यो भनेर चाहिँ पश्चिम स्त्रीय मङ्गोल सभा रूपन्देहीको प्रथम अधिवेशन गर्ने भनेर हामी चाहिँ बुटुलमा 1 सालपछि म आउँछु भएको, तपाईँहरू आउनुभयो पश्चिमबाट। अब मेरो सपना भनेको पश्चिममा एक फेर मात्रै जान्छु, त्यसपछि म आउँदैन कहिले पनि भनेर उहाँले भन्नुभयो। अनि त्यतिखेर 2072 साल फागुन 29 गते खुल्ला सभा थियो। अनि हामीले पुसको 24 गते 28 जना माइनेट गरेर ल अब गोपाल गुरुङलाई भित्राउने है भनेर चाहिँ तयार गर्यो। अब हामी 28 पुसबाट हामी घर दैलो गर्ने भनेर हामीले टोली गठन गर्यो। त्यसमा हाम्रो अहिले भीमबहादुर राणाजी हुनुहुन्छ, अनि यहाँ हुमा गुरुङ, यो तपाईँको चन्द्र गुरुङ र खिलबहादुर घा हाम्रो टोली गठन गर्यो। तर जो माइनेट गरेको मान्छे नै फेरि गायब भयो। हेर्नुहोस् है, गोपाल गुरुङलाई हिजोदेखि नै यस्तो धोका दिँदै आएको छ मान्छेहरूले। अनि त्यो माइनेट गरेको मान्छे नै गायब। पहिलो मिटिङ पनि आउँदैन कन्टेक्ट, दोस्रो मिटिङ पनि आउँदैन कन्टेक्ट, तेस्रो मिटिङमा गर्छ कन्टेक्ट। अब गोपाल गुरुङ भित्राउने बेला भएको 19 दिन छ। अब के गर्ने त्यहाँ? तर हामीले काम गर्दैछ। अनि लास्टमा अहिलेको मूल सचिवले के भन्यो, अब के गर्ने भनेर उसले चाहिँ हैरान पर्यो। अनि त्यो हैरान परेपछि मिटिङ बस्यो फेरि। अब लो अब कसरी चाहिँ अब गोपाल गुरुङले भित्राउनु त, अब यहाँ त भित्राउनै पर्यो भनेपछि फेरि मिटिङ बसेपछि सबैलाई सोध्यो। त्यसपछि भन्यो, अब कोही पनि बोलेन। मैले भन्यो यो देश त हाम्रो भनेर गोपाल गुरुङले अन्तर्राष्ट्रिय केस जितेर आएपछि कसले के गर्छ? हुँदैन यो यसरी। यो देश हाम्रो, कसले पनि केही पनि गर्दैन। ऋण गरेर पनि गोपाल गुरुङलाई भित्राउने भनेपछि ल ठिक छ, यो कामलाई चाहिँ अगाडि बढाउने। अब सचिवमा चाहिँ सिबेला राख भनेपछि हामीले त्यो 19 दिनभित्र गोपाल गुरुङलाई भित्राएर त्यसपछि त्यतिखेर नारा लगायो, यो देश कसको? मङ्गोलको, बाहुन कहाँको? विदेशको। अब कहिले पनि नलागो रहेछ। अनि गोपाल गुरुङले भने होइन भाइ, तिमीहरूले आँट गर्न सक्छ, तिमीलाई त धोका दियो त्यत्रो भाइहरूले भन्दाखेरि नै सक्छ दाइ भन्ने रहेछ। अनि त्यो नारा लगाएपछि त्यसपछि बल्ल बाहुन छेत्रीको, किनभने त्यतिखेर जसरी नागासीमा र हिरोसीमामा अमेरिकाको तीनों सेनाध्यक्ष राति 12 बजे रक्सी खाँदै थियो भन्छ। जहाँ पनि फौज अगाडि बढ्ने। अनि त्यो परमाणु बम खसालिदिएछ त्यहाँ। जापानको चाहिँ संविधान अमेरिकाले बनाइदिएको। त्यस्तै बुटोल भनेको यो चाहिँ मिलिटेन्ट तालिबानको गढ जस्तै हो बाहुन छेत्रीको। किनभने हामीलाई मान्छेको दर्जन अझै पनि राखेको छैन।
अनि त्यसरी चाहिँ जब त्यो हामीले एउटा विचारको परमाणु बम खसालिदिएपछि त्यसपछि बाहुन छेत्रीले ओहो हाम्रो त यत्रो सम्पत्ति छ भनेको त हामी त यो झुपडीमा बसी बराबर पो रहेछ भनेर अहिले बाहुन छेत्रीले साँझ परेपछि रौसी खान सुरु गरेछ। त्यसरी चाहिँ सफल गरेपछि युरोपबाट फोन आयो, भारतबाट फोन आयो, लो पश्चिममा गोपाल गुरुङलाई भित्रायो, अब मङ्गोल राष्ट्रवाद छिट्टै आउँछ भनेपछि त्यसपछि हामी कार्यक्रमहरू गर्दै गयो, अगाडि बढ्दै गयो। अनि फेरि त्यस्तै केन्द्रमा अलि खटपट भयो। अनि अहिलेको एमएनओ डिजी भन्छ नि त्यो बिरलालको टोलीले फेरि त्यो निर्वाचन आयोगमा प्रतिवेदन दिन आइपुग्यो नगइरहेछ। जस्तो अस्ति हामीले अवधि दियो उहाँ निर्वाचन आयोगमा, अनि त्यो अवधि नदिएको खारेज गरिदिए रहेछ फेरि। अनि यो देशको चाहिँ अधिवेशन गर्नै पर्ने फेरि त्यो नभए त फेरि झन् दुःख पाउँथ्यो। अनि अधिवेशन गरेको बाहुन छेत्रीले त जम्मै थाहा छ, रणनीति सञ्चार आर्थिक जब उनीहरूको हातमा छ। अब यो त खारेज भएको पार्टी हो, यसलाई बिचोल्नै पर्छ भनेर त्यहाँ ढुङ्गमुढो गरेको कारण त्यो हो। अनि तिनीहरूले ढुङ्गमुढो गरे पनि मैले डिएसपी मुकुन्द मरुसनीले के भन्यो भने भाइ म एक वचन भने पनि यो अधिवेशन सफल भयो भनेर म बोल्छु भन्दाखेरि होइन यस्तो मूर्ख कुरो नगर्नुहोस्, तपाईँहरू रह्यो भने हामी पनि रह्यो, तपाईँहरू रहेन भने हामी पनि रहेन है भनेर उसले मलाई त्यसो भन्यो। बरु तपाईँहरूको कानुनी प्रक्रिया अगाडि बढ्दै जानुहोस् जे जस्तो भए पनि, तर तपाईँले चाहिँ यो अहिले रात पर्यो भनेर उसले चाहिँ मलाई पक्रेर स्टेजबाट उठाएर बुटोलतिर लैदियो। अनि हामीले विज्ञप्ति जारी गर्यौँ, फेरि केन्द्रले पनि विज्ञप्ति जारी, अन्तर्राष्ट्रियमा हरेक जग्गामा विज्ञप्ति जारी गरेपछि तुरुन्तै फेरि कुनै पनि सङ्गठन खारेज गरेपछि 2 सालपछि मात्र दर्ता पाउँछ। तर हामीले चैत्रको 2 गते हाम्रो कार्यवाहक प्रेसिडेन्ट थियो बुद्धलाल मेचीलाई लो तपाईँले अब सङ्गठन दर्ता गर्न आउनुहोस्, अब तपाईँले के गर्नुपर्छ भनेपछि ल स्थानीय चुनावमा त्यतिखेर फेरि अवधि गर्नुपर्ने थियो। त्यो अवधि नभएर हामीले चुनाव चिन्न नपाएको, तपाईँहरू यो भ्रममा नपर्नुहोस्। अनि तपाईँहरूले प्रतिनिधि सभा र प्रदेश सभामा चुनावमा भाले पाउँछ भनेपछि हामी प्रतिनिधि सभा र प्रदेश सभामा हामी उठेको। म पनि यो क्षेत्र नम्बर 1 बाट म उठेको, मेरो टोटल 288 भोट पाएको थियो। अनि मैले प्रेसिडेन्टले के भन्यो, होइन भाइ मेरो त 288 भोट मात्रै थियो, पायो के गर्ने। अनि उहाँले के भन्नु, दाइ त्यति नै काफी छ। हाम्रो क्षेत्र नम्बर 1 मा त्यतिखेर 1,76,000 भोटर थियो, अहिले 1,16,000 पुगेछ। अनि उहाँले चाहिँ त्यो कुरो भनेपछि होइन, अनि म ढुक्क भयो के रहेछ भनेको त हामी त लोकतन्त्रवादी, अरू त जम्मै चाहिँ त्यसै चाहिँ सामतन्त्रले भेटाएर उनीहरूले चाहिँ जित्दो रहेछ। अनि त्यसो भएपछि त्यसपछि हाम्रो 5औं राष्ट्रिय महाधिवेशन भयो। 5औं राष्ट्रिय महाधिवेशनपछि प्रेसिडेन्टले अब त्यो पारित गर्यो, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार अब हामीले बनाउने भनेर। जब त्यो खुल्लो सभामा उहाँले भन्नुभयो, अब बाहुन छेत्रीको 2/3 सरकारले केही पनि गर्दैन, ढुङ्गले दुध मान्छेले मुतकुलेर केही पनि गर्न सक्दैन। अब यो देश 5 सालपछि हामी सरकार बनाउँछु भनेपछि अहिले 2 साल पुग्यो, अब 3 साल छ। त्यही कारणले अब यो फल खाने बेला हो। अब तपाईँहरू ढुक्क हुनुहोस्, अब मैले राष्ट्रपति प्रधानमन्त्री बनाउँछु भनेर प्रेसिडेन्टले घोषणा गरेपछि अहिले यिनीहरूले त्यो पानीमा बिखालेको माछा जस्तो भएको कारणै यो, किनकि देशै उनीहरूको होइन, अब उनीहरूले केही पनि गर्न सक्दैन। त त्यही कारणले यो नयाँ नेपाल बनाउने भनेको जिम्मा मङ्गोल नेसनल अर्गनाइजेसन युग पुरुष अमर डाक्टर गोपाल गुरुङले ल्याएको यो भिजन हो। जसरी आज उहाँ 50औं वर्षको हामीले मनाइरहेको छौँ। मैले सम्बोधन गर्न तपाईँलाई किन गरेन भन्दाखेरि उहाँलाई योगदान दिने, जो कि 5औं राष्ट्रिय महाधिवेशनमा मलाई केन्द्रको चाहिँ सदस्यमा निर्वाचित गर्यो र पश्चिममा यो माहौललाई जब त्यतिखेर जिम्मेवारी लिने कोही पनि थिएन, त आखिरीमा
कोही न कोही व्यक्ति त हुन पऱ्यो, त्यहाँ घटना हुन लागिरहेको छ। अब घटनाबाट त जोगाउनु पऱ्यो भनेपछि जब मलाई केन्द्रमा निर्वाचित गर्यो र अहिले जुन पश्चिमको माहौलमा अहिले जब 16 जिल्लाबाट अहिले 49 जिल्ला छ। अब यो विश्वको कोभिड-19ले गर्दाखेरि हाम्रो यो अवस्था आएको हो, किनभने बामन छेत्रीले हमेसा षड्यन्त्र गर्छ। तपाईँहरूले यो छ यो नसोच्नु कि सबै सेना प्रहरी प्रशासनको केही पनि छैन। रित्तो भाँडो धेरै आवाज आउँछ उनीहरूको। जुन चाबी भनेको हाम्रो मङ्गोलेश्वर पर्सनको हातमा छ यो देश बनाउने। त्यही कारणले अब जति पनि आउने सन्ततिहरू छ सबैले अब सोच्नुहोस्, आउने चुनावमा हामी चुनावको माध्यमबाट फेरि त्यो गोली होइन, हामी ब्यालेट, हामी चुनाव चिन्ह यो भाले तपाईँहरूले यो घोषणा पत्रमा पढ्नुहोस्। बामन छेत्री र अन्तर्राष्ट्रिय सबैलाई थाहा छ कि अब यो देश उनीहरूको हातमा छ। किनकि मैले संविधान जारी गर्दाखेरि त्यहाँ बामन छेत्रीले मलाई मार्न पनि कोसिस गर्यो। उनीहरूले 21 दिनसम्म मिटिङ पनि बस्यो। 22 दिनको दिनमा अन्तर्राष्ट्रिय पर्यवेक्षकले आएर जम्मै त्यो सुरेन्द्र सिंह आमासौमा लेखेको, जम्मै त्यो भित्तामा लेखेको, अनि त्यो पर्यवेक्षकले के भनेछ, ठिक छ तपाईँहरूले पक्कै मान्ने एकैको हुन्छ भन्छ नि। अनि लास्टमा भनेछ ठिक छ म त एक फेर जन्म लिएर आएको मान्छे हो, मृत्यु निश्चित लिएर आएको छ, उसको मृत्यु हुन्छ, तर जसले हार्छ त्यो पनि मर्छ। छेत्री बाबु यहाँ बस्नुपर्छ, खाना छ तेरो झिटी झ्याटी गरेर राख्छ भनेपछि के छ त रहेछ भन्दाखेरि त्यसको धर्म भाषा संस्कृति नीति सब बाबुले जगाएर एक लौकी हिन्दू संस्कार मानेर राखेको थियो। अब सबक छैन, अब देश उनीहरूको हातमा जाँदैछ भनेपछि उनीहरूले बोल्नु अहिले जति पनि तपाईँले सोच्नुहुन्छ होला बामन छेत्री एकदम जम्मै त्यो कामै नगरेर ढाका टोपी लाएर हिँड्छ नि, त्यो ढाका टोपी भनेको टर्कीको टोपी हो, त्यो मुस्लिमको टोपी हो। तपाईँले यो नसोच्नु त्यो ढाका टोपी हाम्रो होइन, त्यो मुस्लिमको टोपी अहिले ढाका टोपी बनाउँछ उनीहरूले। 5000 वर्ष गएर यहाँ मन्दिर एउटा थिएन नेपालमा, भारतमा 2 करोड मन्दिर छ, नेपालमा 6.5 लाख मन्दिर छ। अब जति आएको भूमिमा यत्रो मन्दिर बनाएर रुजिरहेको छ। अनि कामै नगरिकन त्यो विश्व हिन्दू महासङ्घको सदस्यहरू गाउँ गाउँ हुन्छ, हाम्रो खिलाफमा केही बोलेछ कि यो मङ्गोलहरूले भनेर उनीहरू जताततै हिँड्छ। अनि उनीहरूले त्यो विश्व हिन्दू महासङ्घ भनेको त्यो अफिस भनेको महाराष्ट्रको नागपुरमा छ। भारतमा नेपाललाई किन यस्तो गरेछ भने त्यो विश्व हिन्दू महासङ्घको फर्मुला बनाउँछ, रुलिङ गराउँछ। त्यही रुलिङले भारत र नेपालको मूलवासीलाई कसरी खत्तम गराउने त्यो मात्रै छ, अरू केही पनि गर्दैन उनीहरूले। त्यो त्यसरी चाहिँ अब जब हाम्रो 5औं राष्ट्रिय महाधिवेशनपछि जब हामीले सरकार बनाउँछौँ भनेपछि यिनीहरू अहिले कहिले एमसिसी पास गर्ने, कहिले राजा फर्काउने, कहिले भारतलाई हिन्दू राष्ट्र बनाउने भनेर यिनीहरू चाहिँ उफ्रिने कारण थियो। तर यिनीहरूले एमसिसी पास गर्यो भने यिनीहरूले 12 गते सम्झौता त्याग्नुपर्छ, जान्छ हामी फेरि गर्नुपर्छ। 12 गते सम्झौतामा मैले बामन छेत्रीलाई मैले यो देशमा बसी खान दिन्छु, गरी खान दिन्छु भनिरहेछ, प्रश्न छ त्यहाँ। अहिले धेरै भइसक्नु छ 12 गते सम्झौताको केही पनि गर्न सक्दैन बामन छेत्रीले भन्छ। किनभने अबको चुनावपछि सब 46 नेताको कार्यकर्ता जम्मै जेल जान्छ, म लेखेर दिन्छु। सबभन्दा पहिला गोपाल दाइले भन्नुभएको छ किताबमै, यो नेपाली राजनीति मङ्गलबार बामन माओवाद धनीमा छ, प्रश्न लेखेको छ। पहिला ज्ञानेन्द्रलाई गिरफ्तार गर, त्यसपछि त्यसै लाइन हुन्छ भनेर। पहिला हामीले ज्ञानेन्द्रलाई गिरफ्तार गर्नु छ, त्यसपछि त्यो प्रचण्डसँग त केही पनि होइन। 34 लाख त त्यसले क्यान्टोनमेन्टको पैसा मात्रै थाहा छ। तपाईँको केपी ओलीको 4 खरब रुपियाँ अहिले देखेको छ। त्यो शेरबहादुरको त कति साल छ, त्यो अहिलेको गोकुल दासबाट त केही पनि होइन। खरबमा उनीहरूको न्यु भर्जन आइसल्यान्ड र स्विस ब्याङ्कमा छ। असली राजनीति भएकै छैन नेपालमा। त्यही कारण तपाईँले योगदान दिनुहोस्। तपाईँहरूले अब जति छ 3 साल छ, तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूले केही गर्नु पर्दैन, हामी मङ्गोल मूलवासी भन्नु
तपाईले हामीलाई जे तपाईको सहायता माग्नु छ तपाईले साथ दिनु बलिदान हुनु पर्यो। प्रेसिडेन्टले पनि भनेको छ मिटिङमा पोखरामा एकजना साथीले भनेको हामी केही गएको भने हाम्रो परिवारलाई के छ त हामी बलिदान भएको भने तपाई बलिदान हुनु पर्दैन मै बलिदान हुन्छु भाइ भनेर उहाँले भन्नुभयो कि त्यही कारणले पश्चिममा पनि तपाईले कोही बलिदान हुनु पर्दैन बलिदान हुनु पर्ने मै बलिदान हुन्छु बाबुजीले थाहा छ मङ्गलको कार्यकर्ता के भएको भने हाम्रो यहाँ खाएर छैन भनेर त्यही कारणले तपाईले यो एकदम विश्वास गर्नु आमाको चाहिँ फल पाकिसक्यो त्यो फल चाख्ने बेला त्यही कारणले हरेक कार्यकर्ता नेताहरूलाई मैले के आग्रह गर्छु भने तपाईले दाइमा नगर्नु अब यत्रो 461 वर्ष हामीले दबाएर राख्यो अब 3 साल इन्तजार गर्न सक्दैन हामीले अहिले मङ्गल नेसन प्रशासनले केही पनि दिएन राहत पनि दिएन केही पनि दिएन भन्छ तर होइन अब त्यो क्रेडिट दिने बेला आएको छ त्यो छ हाम्रोमा विधानमा घोषणापत्रमा छ अब त्यही कारणले तपाईहरुले यो ढुक्क हुनुहोस् अब मूलवासी दिवस आएको छ आजको ठिक 13 दिनमा गाडी ल्याएर हामी हिँड्ने भनेछ हामी रुट बनाउँछौँ र तपाईहरुसँग पनि अलिअलि किनभने हाम्रो पासमा केही पनि छैन अब प्रेसिडेन्ट जस्तो सरकारी जागिर उसको खोज्ने मान्छे त आवाजै बुझ्यो उसको दुईटा छोरी छोरा जम्मै उसको दिदीले पढाउँछ केही पनि छैन आवाजै बुझ्यो किनभने सबै कोही सम्पूर्ण छैन यहाँ यो मङ्गोलमा सबै अभावग्रस्त छ त्यही कारणले अन्तर्राष्ट्रियले यिनीहरूले नै बनाउँछ यो देश भनेर उनीहरूले ढुक्क छ अब तपाईहरु चाहिँ मेरो 2 शब्द यही राख्दै यो 50औं जन्म दिवसमा उहाँ मरेर गए पनि उहाँको दर्शन कोही शक्तिले केही पनि गर्न सक्दैन अब हामी यो देश जसरी हिजो नयाँ नेपाल भन्थ्यो त्यो नयाँ नेपाल अब हामीले बनाउनु अब आउनुहोस् सबै तपाईहरु साथ सहयोग दिएर अब चाहे 70 हो 70 अब मङ्गोललाई भोट नहाले तपाईहरुले मान्छे त विदेशी हो नि त्यही कारणले उनीहरुलाई पनि ठाउँ छ तर म त्यो कुरो बताउँदिन तर चाहे जतिसुकै कांग्रेस एमाले माओवादी राष्ट्रपा जनमुक्ति जति 10% पनि केही पनि भन्दा अब कुरो बारेमा भोट हाल्नै पर्छ भन्दै मेरो 2 शब्द यही बिदा हुन चाहन्छु फेरि हामी मिटिङ बसेर अबको 13 दिनमा फेरि हामी यो मूलवासी दिवसको लागि फेरि हामी प्रोग्राम बनाउँछौँ भन्दै तपाईहरुसँग बिदा हुन चाहन्छु हवस् त जय मङ्गल जसले लिन चाहन्छ यो किताबहरु यहाँ छ तपाईहरुले पढ्न सक्नुहुन्छ है फ्रीमा दिन सक्दैन यो मैले पनि पैसाले मगाएको केन्द्रबाट है धन्यवाद छ आजको यस कार्यक्रममा विशिष्ट अतिथि केन्द्रीय सभाका सदस्य शिवजी गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू तपाईँहरूमा दर्शाएर तपाईँहरूलाई उजागर गरेर जानुहुने कुरामा यहाँहरूमा अवगत गराउन चाहन्छु। अब तपाईँको अगाडि अब म नृत्य प्रस्तुत गर्न म जमर्को गरिरहेको छु। अब नृत्य प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ बहिनीहरू माया गुरुङ, कृषा गुरुङ, अञ्जली गुरुङ, विनिशा गुरुङ, विनो गुरुङ र अनिता गुरुङ। गीतको बोल छ दिनदिनै भेट्नलाई आउँदिन। कृपया नृत्य कलाकार भाइ बहिनीहरू छिटो भन्दा छिटो हाम्रो यस
नृत्य प्राङ्गणमा उपस्थित भइदिनु हुन भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। तिम्रो चला हो त्यो तिम्रो आइडिया नि हो त्यसमा यसमा तिम्रोबाट चला छ अहिले ढाक्नु त हान्नु धन्यवाद छ नृत्य कलाकार बहिनीहरूलाई। गर्मीको मौसममा सबै सेलाएर हाई हाई गर्दै दसैँको
जित्नमा परेको हाम्रा मङ्गल मित्रहरूलाई एकदमै छक्चकाइदिनुभयो र गीतले प्रस्तुत गरेर उहाँलाई मनोरञ्जनमा एकदमै मनोरञ्जनको परिवेश पारेर दिनुभयो। त्यसैले गर्दाखेरि नृत्य कलाकार बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुभएका मङ्गल मित्रहरूलाई म अब हाम्रो अन्तिम चरणमा आइसकेको हुँदाखेरि केही समय धेरै धारण गरेर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै मैले अब मन्तव्यतिर जोड्न गइरहेको छु। मङ्गल नेसनल अर्गनाइजेसन जिल्ला सभा केन्द्रीय सभाका सदस्य र हाम्रो आजको यस डाक्टर गोपाल गुरुङज्यूको जन्म दिवसका पर्वको निमित्त भीम राणाज्यूलाई मैले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मोलो जाने मोलो अंकल मार्क्स हाल्नु मार्क्स धन्यवाद छ। आजका यस सभाका सञ्चालक उपकेन्द्रीय जिल्ला सभाका सदस्य सभापति महोदयज्यूलाई र त्यसै गरी आजका यस सभाका सभापतिज्यू इष्ट अतिथिज्यू सम्पूर्ण केन्द्र सदस्य प्रदेश सदस्य नगर सदस्य सम्पूर्ण अतिथिगणहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट जय मङ्गलको अभिवादन गर्न चाहन्छु। स्वीकार होस्। जय मङ्गल। मङ्गल नेसनल अर्गनाइजेसन का संस्थापक डाक्टर गोपाल गुरुङज्यू को आज 50औं जन्मोत्सव मनाउन गइरहँदाखेरि उहाँको विषयमा थोरै भए पनि भन्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँका बुबा किबी गुरुङज्यू हुनुहुन्छ भने उहाँका आमा कुमारी गुरुङ हुनुहुन्छ। कुमारी गुरुङको कोखबाट उहाँले 1935 27 जुलाईमा भएको थियो उहाँको जन्म। तसर्थ उहाँ आज हाम्रो माझमा नभए तापनि उहाँको हामी 50औं जन्मोत्सव मनाउन गइरहेका छौँ। त्यसै गरी आज यो सभामा निकै नै हाम्रा कार्यकर्ताहरू हाम्रा स्वयंसेवकहरूले अति नै राम्रो भूमिका गरेको देख्न पाइएको छ। सदाको लागि नै यस्तै नै राम्रो काम र राम्रो सन्देश हामीले पनि माथिल्लो तहलाई पुर्याउन पाइयोस् भन्ने मेरो पनि आशा छ। साथै आज हाम्रा साथीहरू केन्द्रीय सदस्य शिवबहादुर गुरुङज्यू अर्थात् उहाँहरू एकजना प्रशिक्षक पनि हुनुहुन्छ। त्यसै गरी प्रदेश सभाका सदस्य देवराज गुरुङज्यू पनि उहाँको प्रशिक्षक हुनुहुन्छ। उहाँहरूले धेरै जसो कुराहरू भनिसक्नु भएको छ।
र त्यसलाई मध्यनजर गर्दै मैले पनि म आफ्नो आजको यस सभाको भएको कारणले गर्दाखेरि मैले पनि केही कुरा भन्नै पर्छ बोल्नै पर्छ भन्ने आशा लाग्दै म पनि हजुरबाहरू सामु उभिएको छु। अब भय अथवा कुनै कमी कमजोरी सानो कुराहरूमा कमी कमजोरी भयो होला नहोला त्यसमा पनि म क्षमा प्रार्थी छु। त्यसैले आज गोपाल गुरुङ ज्यूको 50औं जन्मोत्सव गोपाल गुरुङ ज्यूको बारेमा म बोल्नै पर्छ। साथीभाइहरूले सबै कुराहरू भनिसक्नु भएको छ, फेरि म बोल्नु पर्छ। मैले चाहिँ केही समय दिन्छु होला तपाईँहरूसँग, धैर्य धारण गरेर बस्नु होला। केही मात्रामा परेर सुनाउँदैछु। अत्यन्तै गहिरो तरिकाले सुनिदिएर बसिदिनु होला, हल्ला चाहिँ नगरिदिनु होला भन्दै मैले पनि अनुरोध गर्दछु। बुबा आमाको नाम त मैले भनिसकेँ, सुनिसक्नुभयो। बुबाको नाम फेरि पनि भनिदिन्छु। बुबाको नाम टिभी गुरुङ, आमाको नाम कुमारी गुरुङ। शैक्षिक योग्यता स्कूल फाइनल प्राइवेट मैट्रिक बोर्ड अफ सेकेंडरी पश्चिम। ध्यान दिएर सुनिदिनु होला। सेकेंडरी पश्चिम बंगलादेश भाषाको रेगुलर सरस्वती